रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लकडाउन एक साता थप्न उच्च स्तरीय समन्वय समितिको सिफारिस। क्वारेन्टाइनको सट्टा होम क्वारेन्टाइनले थप जोखिम। जनप्रतिनिधिले नै सहयोग नगरेको प्रमुख जिल्ला अधिकारीहरूको आरोप। पार्टी स्थायी समिति बैठक बोलाउन ओलीको आनाकानी। अध्यादेशको च्याप्टरै सकिएपछि बैठक बोलाउनुको औचित्य नभएको भनाई। विधान अनुसार जतिसक्दो छिटो बैठक बोलाउन शीर्ष नेताहरूको दबाव। अध्यादेशका कारण समाजवादी र राजपा बीच एकीकरण भए पनि भविष्यमाथि नै आशंका। जानकार भन्छन् पदाधिकारी र केन्द्रीय समिति व्यवस्थापन नै चुनौतीपूर्ण छ। एकै दिन 60 जना नयाँ संक्रमित पुष्टि भएपछि श्रीलङ्कामा पुनः कर्फ्यू। फ्रान्समा लकडाउन हटाउने सम्बन्धी प्रस्ताव संसदमा लैजाने तयारी। बेलायती प्रधानमन्त्री जोन्सन नियमित काममा फर्कदै। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा सदस्य राष्ट्रलाई आर्थिक सहयोग उपलब्ध। एन्फाले पनि पायो $5 लाख। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको अवधि एक साता लम्ब्याउन सिफारिस गरेको छ। समिति अन्तर्गत मुख्य सचिव लोकदर्शन रेग्मी नेतृत्वको कार्यदलले थप एक साता लकडाउन गर्नुपर्ने निचोड निकालेको हो। कार्यदलको निचोडबारे समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गर्नु भएको छ। स्रोतले भन्यो, अहिलेलाई एक साता लकडाउन थप्नुपर्ने कार्यदलको सिफारिस अनुसार उपप्रधानमन्त्री ज्यूले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ। यसबारे थप निर्णय गर्न आज मन्त्री परिषद बैठक बस्नेछ। हिजो दिउँसो बसेको उच्चस्तरीय समितिको बैठकले लकडाउनको मोडालिटी बनाउने जिम्मा कार्यदललाई दिएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, समितिमा विभिन्न कोणबाट छलफल भयो। अहिलेसम्मको काम सन्तोषजनक भए तापनि ढुक्क हुने ठाउँ छैन भन्ने निष्कर्ष निस्कियो। त्यसैले लकडाउन खोल्न सकिन्न भन्ने समितिको निष्कर्ष छ। बैठकमा कोरोना संक्रमण नभएको क्षेत्रमा तत्काल केही खुकुलो बनाउने कि भन्ने विषय उठे पनि खतरा मुक्त भइ नसकेकाले लकडाउन खुकुलो बनाउन नहुने निष्कर्ष निकालिएको हो। कार्यदल सम्बद्ध स्रोतले भन्यो, परिस्थिति हेरेर लकडाउनको मोडालिटी फेर्न सकिन्छ। बैठकमा सम्बन्धित ठाउँको सुरक्षा निकाय र स्वास्थ्य संस्थाहरूको रिपोर्टका आधारमा केही हिमाली जिल्लामा खुल्ला पार्ने कि भन्ने विषयमा छलफल भएको थियो। यसबारे पनि आज बस्ने मन्त्री परिषद बैठकमा थप छलफल हुने समिति सम्बद्ध स्रोतको भनाइ छ। बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सरकारसँग 3 महिनाका लागि खाद्यान्न मौजात रहेको प्रतिवेदन पेश गर्नु भएको थियो। यस्तै आर्थिक क्षेत्रलाई कसरी खुला गर्ने, बाली लगाउने, उठाउने र बजार क्षेत्र प्रवर्धन गर्ने विषयमा पनि समितिमा छलफल भएको छ। यी क्षेत्रलाई अलि खुकुलो बनाउने तर्फ काम गर्ने निर्णय भएको मन्त्री गेवालीले बताउनुभयो। कोभिड-19 कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारले देशैभर लकडाउन गरेको 1 महिना नागिसकेको छ। चैत 11 मा 7 दिनलाई भनिएको लकडाउन पटक पटक थप्दै लगेर 5 साता पुर्याइएको छ। अब प्रश्न उठ्न थालेको छ, लकडाउन आखिर कहिलेसम्म? 15 गते सकिन थालेको लकडाउनलाई अहिलेकै जस्तो निरन्तरता दिने, हटाउने, केही खुकुलो बनाउने वा निश्चित क्षेत्रहरू तोकेर फरक फरक तरिका अपनाउने जस्ता विकल्पहरू सरकारका सामु छन्। चिकित्सक, जनस्वास्थ्यविद, प्रतिनिधि र अधिकार कर्मीले लकडाउनको अहिलेकै अवस्थामा परिवर्तन गर्नुपर्ने सुझाएका छन्। लकडाउनका कारण आम मानिसले अनेक थरी समस्याको सामना गर्नु परिरहेको र एकपछि अर्को चुनौती थपिँदै गएकाले देशैभर लकडाउन नगरिकन क्षेत्रगत रूपमा आवश्यकता पहिचान गरी कतै कडा, कतै खुकुलो र कतै पूरा हटाउनु पर्ने उनीहरूको सुझाव छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति र विधान समितिले लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई सुझाव दिइसकेका छन्। अन्य सरोकारवालाले पनि चैत्र 11 अघिको अवधिमा तत्कालै नफर्किए पनि क्रमशः लकडाउनको परिस्थितिमा सुधार गर्दै जान आवश्यक भइसकेको बताएका छन्। लकडाउनकै कारण कोभिड-19 फैलिन नपाएको र नियन्त्रणमा पनि छ। अहिलेसम्म 49 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। कोभिड-19 का कारण 1 जनाको पनि निधन नहुनु सुखद पक्ष भएको
बताउँदै आइएको छ। त्यस्तै 12 जना उपचारपछि निको भएर गइसकेका छन्। काठमाडौँका कुनै पनि अस्पतालमा कोभिड-19 का बिरामी यति बेला भर्ना छैनन्। सबै डिस्चार्ज भइसकेका छन्। स्थिति नियन्त्रणमा रहेकाले सचेततापूर्वक लकडाउनलाई खुकुलो पार्न सकिने समाजका विविध क्षेत्रको सुझाव रहेको छ। उनीहरूको आवागमनलाई पूर्ण रूपमा नियन्त्रणमा राखी देशभित्र ठाउँ विशेष अनुसार सार्वजनिक भेला, हाट बजार, यातायात लगायत विषयलाई व्यवस्थित गर्दै लकडाउन खुकुलो बनाउनु पर्ने उनीहरूको सुझाव छ। यस्तै कोभिड-19 का कुल संक्रमित 49 जना मध्ये निको भएर घर फर्किनेको संख्या 12 पुगिसकेको छ। अन्य 37 जनाको अस्पतालमै उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार हिजोसम्ममा पीसीआरबाट 9666 र आरडीटी किटबाट 39670 वटा नमुनाको परीक्षण गरिएको छ। आरडीटी किटबाट सबैभन्दा बढी सुदूरपश्चिम क्षेत्रमा प्रदेशमा 10,204 नमुनाको परीक्षण गरिएको छ। बागमतीमा 7,467, प्रदेश 2 मा 5,044, कर्णालीमा 4,974, गण्डकीमा 4,871, प्रदेश 1 मा 4,160 र प्रदेश 5 मा 2,950 नमुनाको आरडीटी किटबाट परीक्षण भएको छ। मुलुकमा हाल 14,731 जना क्वारेन्टिनमा रहेका छन्। क्वारेन्टिनमा सबैभन्दा कम बागमतीमा 131 जना र सबैभन्दा बढी प्रदेश 5 मा 7,956 जना छन्। यस्तै उपत्यकामा 3 जना र उपत्यका बाहिर 84 जना आइसोलेसनमा रहेको बताइएको छ। यस्तो अवस्थामा लकडाउनलाई लम्ब्याउन नहुने र एक किसिमले स्वास्थ्य अवस्था नियन्त्रणमा रहेकोले सोही अनुसार लकडाउनको अवधिमा केही खुकुलो बनाउनु पर्ने स्वास्थ्यविद डाक्टर बाबुराम मरासैनीले बताउनु भएको छ। यस्तै नेपाल चिकित्सक संघका निवर्तमान अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले लकडाउनका कारण स्वास्थ्य जस्तो आधारभूत आवश्यकताबाट आम मानिस वञ्चित हुनु परेको भन्दै अब लकडाउन खुकुलो बनाउनेतर्फ सरकारले केही कार्ययोजना बनाउनु पर्नेमा जोड दिनु भएको छ। लकडाउन जारी रहेकै बेला रातारात मानिस गाउँ छिर्ने र उनीहरू क्वारेन्टाइनमा नबसी सिधै घर जाने क्रम बढेपछि कोभिड-19 संक्रमणको जोखिम बढेको छ। बाटामा अलपत्र परेका मानिसलाई गाडीबाट उद्धार गर्न थालिएपछि गाउँमा बाहिरबाट आउने क्रम बढेको हो। उनीहरूको विवरण पनि राख्ने गरिएको छैन। टाढा टाढाबाट आएका मानिसलाई जनप्रतिनिधिहरूले नै छुट्टै क्वारेन्टाइनमा नराखी होम क्वारेन्टाइनमा बस्न सघाइरहेको कर्णालीका प्रमुख जिल्ला अधिकारीहरूले गुनासो गरेका छन्। झापामा विदेशबाट आएर होम क्वारेन्टाइनमा बसेका व्यक्तिको बुबामै संक्रमण पुष्टि भएको छ। जुम्लामा संघीय सरकारले घोषणा गर्नुभन्दा 2 दिन अघि चैत 9 मै जुम्ला जिल्ला प्रशासन कार्यालयले लकडाउन गर्ने निर्णय गरेको थियो। सीमा नाकाबाट प्रवेशमा कडाई गरेर बजारमा आउजाउ नियन्त्रण गरियो, तर पछिल्लो एक साता यता रातारात मान्छेहरू गाउँ पस्न थालेपछि प्रशासन झस्किएको छ। प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले भन्नुभयो, गाडीमा आएका मान्छेहरू क्वारेन्टाइनमा पनि बस्न मान्दैनन्, यसले हामी चिन्तित भएका छौं। बाटो पनि सहज छैन, कतिपय मान्छे बाटोमै अलपत्र परेका छन्, त्यहीबाट उद्धार गर्नुपर्ने अवस्था पनि छ। पछिल्लो समय देशका विभिन्न ठाउँमा अलपत्र परेका मान्छे गाउँघर भित्रने क्रम बढेपछि बन्जाडेलाई जस्तै कर्णालीका अन्य प्रमुख जिल्ला अधिकारीलाई पनि चिन्तित बनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लामो समयदेखि एकताको गृह कार्यमा रहेका राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच गत बुधबार राति एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। यो एकतालाई कतिपयले लामो समयपछिको सफलताका रूपमा अर्थ्याएका छन्, केहीले तत्कालीन परिस्थितिको उपजको रूपमा व्याख्या पनि गरेका छन्। दुई पार्टी बीच एकता हुनु राम्रो भए पनि औचित्यका आयामहरू प्रष्ट गर्न चुनौती हुने जानकारहरू बताउँछन्। असन्तुष्टिले दूरी बढाउँछ, तर जब कोही छिमेकीले साँचीमा नाग्न खोज्छ त्यो बेला पारिवारिक एकता बलियो बन्छ। एउटै एजेन्डा बोकेर राष्ट्रिय राजनीतिमा रहेका दुई दल राजपा र समाजवादी पार्टीका लागि सरकारले ल्याएको अध्यादेश हजारौं भोल्टको बिजुलीको झड्का मात्र बनेन, त्यसले असन्तुष्टिका खाडल पनि तत्कालका लागि पुरिदियो। तर यसले एकताको वास्तविक मर्म आत्मसात गर्न नसक्ने जानकारहरू बताउँछन्। प्राध्यापक एवं राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभ, यो रिएक्सनमा आएर
स्तरमा आएर गरिएको मिलन हो यो जस्तो मलाई लागिरहेछ। मलाई अलिकति शङ्का लागिरहेछ किनभने यसका नेताहरू छन्, खास गरेर 9 जना नेताहरू, 6वटा एकातिर राजपाका र 3 जना समाजवादीका सबै महत्वाकांक्षीहरू छन्। त्यसमा खास गरेर उपेन्द्र यादवजीको आफ्नै महत्वाकांक्षा छ, राजेन्द्र महतोजीको आफ्नै महत्वाकांक्षा छ, भूतपूर्व प्रधानमन्त्री पनि त्यसै पार्टीमा हुनुहुन्छ। तर लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउन यो अध्यादेश चट्याङ पर्नु अघिको बिजुली चम्किएसँग तुलना गर्नेहरू पनि छन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव एकीकरणलाई आवश्यकताको परिणाम ठान्छन्। हैन, यो आवश्यकता हो। लोकतन्त्र कमजोर पार्दै गरेको बेलामा लोकतान्त्रिक शक्तिहरू संगठित हुनु, बलियो हुनु समयको आवश्यकता पनि हो, माग पनि। यो एउटा स्टेप वाइज हामी अगाडि बढ्दै सबैलाई समेट्दै अगाडि जान्छौँ। 3% थ्रेसहोल्डको व्यवस्था र प्रतिनिधि सभाको पछिल्लो निर्वाचनले धेरै दललाई समीप ल्याएको छ। दुई ठूला कम्युनिस्ट दल बीचको एकीकरणबाट सुरु भएको दलहरू मिल्ने क्रम पछिल्लो समय राजपा र समाजवादीसम्म आइपुगेको हो। तर एकीकृत भएर पनि पार्टीमा कायम रहने जुगाको लडाईले दलको आधार भने धमिल्याएको पाइन्छ। पदीय भागबण्डा लगायतको आन्तरिक शक्ति सन्तुलनले नवगठित जनता समाजवादी पार्टीको दिगोपनामा शंका गर्ने ठाउँ प्रशस्तै देखिन्छ। फेरि प्राध्यापक डाक्टर लाभ एडजस्टमेन्ट कसरी गर्ने, पदीय भागबण्डा कसरी मिलाउने, आपसमा अब यो सबै चुनौतीहरू छन्। त्यसले मलाई अलिकति कहीँ न कहीँ कुनै मोडमा आएर फेरि टुट्ने मोडमा आउँछ कि जस्तो मलाई लागिरहेछ। त्यसै दिगो पनि हुँदैन यो पार्टीमा जस्तो अहिले पनि फिल भइरहेछ। ऊ बेला मधेसमा सद्भावना जोडिएका हुन् वा मधेसी नामबाट सुरु भएका दलहरू किन नहुन्, नेता झण्डा र चुनाव चिन्ह बोकेर राजनीतिमा सक्रिय थिए। व्यक्तिगत स्वार्थले जेलिने यी दलहरूमा केन्द्रीय समितिमा रहेका नेताहरूको व्यवस्थापन नै सबैभन्दा चुनौतीपूर्ण हुने गरेको छ। मधेस सिभिल सोसाइटीका संयोजक गणेश मण्डल नवगठित पार्टीबाट पनि अपेक्षा धेरै गर्न नसकिने बताउँछन्। बाँकी चाहिँ रहेका शक्तिहरू जस्तै सिकेरदेखि लिएर उता लक्ष्मण थारूहरू छ, अरू शक्तिहरू पनि छन्, सामाजिक सङ्घ संस्थाहरू छन्, नागरिक समाज छ। उनीहरूसँग सबैसँग मिलेर अगाडि बढ्यो भने चाहिँ मधेसको केही हुन्छ। होइन भने त अहिले चाहिँ अब जनतामा के सन्देश गइसकेको छ मधेसी नेताहरूको बारेमा, यिनीहरू आफ्नो पद पैसा ललुटाको लागि चाहिँ यो एकीकरण भएको हो भन्ने किसिमले चाहिँ बुझिरहेछ। आवेश र दबावमा एकता भएको बताउने लहरका बीच पार्टीकै शीर्ष नेता राजेन्द्र महतोले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाब दिन एकता गरेको भन्ने अभिव्यक्तिले संशय झनै उब्जाएको छ। प्रधानमन्त्रीलाई सरकारलाई जवाब दिए, टुट्ने फुट्ने होइन जुट्ने हो। तपाईँ षड्यन्त्र गरेर देशलाई कमजोर पार्ने, देशलाई अस्थिरतर्फ धकेल्ने, पार्टी छोडेर आफूमा मिलाउने यो चाहिँ धन्दा छोड्नु, यो कल्पना नगर्नु, यो हुन सक्दैन। र त्यो प्रमाणको लागि हामीले जो हाम्रो कुरा चलिरहेको छ त्यसलाई हामी एकताको सहमति पत्रमा हामी अस्ति चाहिँ गरेर देश र जनतालाई जानकारी दियौँ। तत्कालीन समाजवादी पार्टीको 24 पदाधिकारी र 431 सदस्यीय केन्द्रीय कमिटी तथा राजपाको 135 पदाधिकारी र 794 केन्द्रीय कमिटी बीचको एकता कुन स्वरूप र मापदण्डमा होला, प्रश्नै प्रश्न छन्। तर वैकल्पिक धारका रूपमा आफूलाई स्थापित गर्न कसिएको जनता समाजवादी पार्टीको जम्बो नेतृत्वमा त्याग र सकारात्मक सोच हुन आवश्यक छ। नत्र एकतामा दीपावली मनाएका समर्थक ब्ल्याकआउटमा नजालन भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कोरोना भाइरस संक्रमणका कारण नेपाल भारत सीमामा बन्द भएपछि नेपालका सीमावर्ती 18 जिल्लाको सीमापारी भारतीय क्षेत्रको क्वारेन्टाइनमा 2318 नेपाली अड्किएका छन्। त्यस्तै नेपालका सीमावर्ती 19 जिल्लामा 1194 जना भारतीय नागरिक अड्किएका छन्। गृह मन्त्रालय स्रोतले उपलब्ध गराएको नेपाल प्रहरीको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले तयार पारेको विवरणमा दुवैतर्फको सीमावर्ती क्षेत्रमा रहेका नेपाली र भारतीयको संख्या प्रत्येक दिन घटबढ हुने गरेको देखिन्छ। सीमा क्षेत्रमा क्वारेन्टाइनमा बसेका नेपालीलाई ल्याउने प्रक्रिया सुरु भइसकेको छ। सो विवरण अनुसार सीमापारी अड्किएका कुल नेपाली मध्ये सुदूरपश्चिम प्रदेशको कैलाली, बैतडी, दार्चुला र कञ्चनपुर जिल्लाका सीमापारी मात्रै झण्डै 72% अर्थात 1660 जना नेपाली अड्किएका छन्। जबकि यो 4 जिल्लाको नेपालतर्फको सीमानामा 22 भारतीय मात्रै अड्किएका छन्। प्रदेश 5 का 6 सीमावर्ती जिल्ला बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीका भारतीय नाकामा 427 जना नेपाली अड्किएका छन्। यी जिल्लाको नेपालतर्फको नाकामा 425 जना भारतीय नागरिक अड्किएका छन्। प्रदेश 2 का 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, मौतरी, सर्लाही, रौतहट, बारा र पर्साको सीमापारी भारतीय क्षेत्रमा 120 जना नेपाली अड्किएका छन्। जबकि यिनै जिल्लाको नेपाली सीमामा 449 जना भारतीय नागरिक छन्। स्रोतबाट प्राप्त विवरण अनुसार प्रदेश 2 मा सबैभन्दा धेरै नेपाली अर्थात 93 जना
सर्लाही पारीको भारतीय सीमामा अड्किएका छन्। यसैबीच भारतबाट नेपालीहरू जोखिम मोलेर महाकाली नदी तर्दै धमाधम घर आइरहेका छन्। पौडिएर ट्युब र जंगार तरेर आउने क्रम जारी छ। 1 महिना यता हिजो बिहानसम्ममा 255 जना महाकाली नदी तरेर आएको प्रहरीले जनाएको छ। यस्तै भारतको क्वारेन्टाइनमा रहेका नेपालीलाई स्वदेश ल्याउन पहल गरे लगतै भारतीय पक्षले पनि नेपालका क्वारेन्टाइनमा रहेका आफ्ना नागरिकलाई लगेको छ। लकडाउनपछि एकअर्काका देशमा फँसेका 348 जना भारतीय र नेपालीलाई हिजो सुनौली नाकाबाट वारीपारी प्रवेश गराइएको छ। यसअघि पनि शुक्रबार साँझ भारततर्फ रहेका 100 जना नेपालीलाई स्वदेश प्रवेश गराइएको थियो। विवादित अध्यादेशका कारण अप्ठ्यारोमा पर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी स्थायी कमिटी बैठक रोक्न खोज्नु भएको छ। स्थायी कमिटी बैठक बसेमा आफू विरुद्ध माहौल खडा हुने र राजीनामा दिनुपर्ने माग समेत उठ्ने जानकारी नेताहरूले नै दिएपछि ओलीले बैठक नै नबसौं भन्ने आग्रह शीर्ष नेताहरूलाई राख्नु भएको हो। प्रधानमन्त्री ओलीले अध्यादेशको च्याप्टरै सकिसकेको अवस्थामा बैठक बोलाउनुको औचित्य नभएको भन्दै बैठक छल्न खोजिरहनु भएको विभिन्न आकलनहरू यति बेला भइरहेका छन्। केही नेताले लिखित नै माग गरेपछि अध्यक्ष पुष्पकमल दाहाल लगायत सचिवालयका बहुमत नेताले स्थायी कमिटी बैठक बोलाउने तयारी गरेका छन्। त्यसलाई रोक्ने प्रयास स्वरूप प्रधानमन्त्री ओलीले हिजो दिनभर पार्टी सचिवालयका र आफू निकट नेताहरूसँग छलफल गर्नु भएको थियो। उहाँले हिजो अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौड्याललाई छुट्टा छुट्टै भेटेर बैठकको आवश्यकता नरहेको भन्दै कन्भेन्स समेत गर्न खोज्नु भएको थियो। पार्टी नेताहरूको भावना अनुसार अध्यादेश फिर्ता लिइसकेको अवस्थामा तत्काल बैठक आवश्यक नरहेको भन्दै ओलीले अन्य नेतालाई निर्णयमा पुनर्विचार गर्न पनि आग्रह गर्नु भएको थियो। तर विधान अनुसार बैठक बोलाउने समय भएको र 20 जना नेताले लिखित रूपमै माग गरिसकेको अवस्थामा टार्न नसकिने जवाफ नेताहरूले ओलीलाई दिएका थिए। स्थायी कमिटी बैठक बसेमा ओली विरुद्धका बहुमत भन्दा बढी सदस्यले राजीनामा नै माग्ने तयारी गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले पनि विधान अनुसार बैठक बोलाउनुको विकल्प नभएको प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। यस्तै नेताहरूबाट दबाब आएकाले बैठकको मिति तोक्न दाहालले पनि प्रधानमन्त्रीसँग प्रस्ताव गर्नु भएको थियो। नेकपाको विधानमा 1/3 सदस्यले बैठक आह्वान गर्न माग गरेपछि बैठक बोलाउनै पर्ने प्रावधान छ। देशभर निर्माणाधीन आयोजनामा सहजीकरण गर्दै कामलाई तीव्र पारिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बताएको छ। बर्खा अघि नै निर्माण सक्नुपर्ने सबै जिल्लाका डिभिजन सडक अन्तर्गतका आयोजनामा सहजीकरण गरेर लकडाउनका बेला पनि काम गर्ने वातावरण बनाइएको मन्त्रालयले जनाएको छ। सबै जिल्लामा निर्माणमा प्रयोग हुने सवारी साधनका लागि पास उपलब्ध गराउनेदेखि निर्माण सामग्रीको जोहो गर्नेसम्मका काममा मन्त्रालयले सहयोग गरिरहेको बताएको छ। मन्त्रालयका सचिव देवेन्द्र कार्कीले भन्नुभयो, हाम्रो सिफारिसमा निर्माण स्थलमा प्रयोग हुने सवारी साधनका लागि सबै जिल्ला प्रशासन कार्यालयले पास दिइरहेका छन्। काम गर्न नचाहनेले मात्र पास पाइएन भन्ने गरेका छन्, नत्र काम गर्नेहरूले पास लिएर धमाधम काम गरिरहेका छन्। कतै कतै ढुङ्गा गिटी र बालुवा लगायत निर्माण सामग्रीको समस्या भए पनि सबैतिर समस्या नरहेको उहाँको दाबी छ। सचिव कार्कीले भन्नुभयो, लकडाउनका बेला धेरै ठाउँमा निर्माणका काम भइरहेका छन्, काम थप पनि सुरु भएका छन्। देशभर रहेका डिभिजन सडक अन्तर्गत सडक र पुल निर्माणका काम भइरहेका छन्। ती ठाउँमा निर्माण सामग्रीको समस्या नभएको उहाँको दाबी छ। विदेशमा नेपालको छवि बढाउन र पर्यटन चिनारी बढाउन भन्दै नेपाल सरकारसँगको समन्वय सम्पर्कमा नियुक्त भएका विदेश स्थित 5 दर्जन भन्दा बढी पर्यटन अवैधानिक दूतहरू खारेजीमा पर्ने भएका छन्। सम्बद्ध मुलुकको नेपाली कूटनीतिक नियोगको सिफारिसमा नेपाल पर्यटन बोर्ड मार्फत नियुक्त भएका ती सबै दूतहरू कि त बेखबर देखिएका छन् कि त सबैजसो निष्क्रिय देखिएका छन्। नियुक्ति हुँदाको सेवा शर्तमा यस्ता अवैधानिक दूतहरूले हरेक 4 महिनामा सम्बद्ध नेपाली नियोग र पर्यटन बोर्ड समेतमा प्रगति रिपोर्ट बुझाउनु पर्नेमा वर्षौंदेखि यस्तो प्रतिवेदन कहीँ कतै पनि बुझाइएको पाइएको छैन। त्यसैले पनि उनीहरूलाई खारेज गर्ने तयारी सरकारको छ।
लकडाउनले स्वदेशी औषधि उद्योगको उत्पादन र बिक्रीमा स्वात्तै घटेको छ। हाल करिब 80% उद्योगले औषधि उत्पादन गर्न बन्द गरेका छन् भने औषधि बिक्री पनि करिब 70%ले घटेको उद्योगीहरूको भनाइ छ। नेपाल औषधि उत्पादक संघका अध्यक्ष जी नारायण बहादुर छेत्रीले अहिले करिब 20% औषधि उद्योग मात्र चलिरहेको बताउनुभयो। उहाँका अनुसार गत फागुनमा मधुमेह, उच्च रक्तचाप, मुटु लगायत दीर्घरोगका औषधिको बिक्री वितरण 81 बढेको थियो भने अहिले ती औषधिको बिक्री सामान्य अवस्थामा छ। उहाँले भन्नुभयो अरू सामान्य औषधि, एन्टिबायोटिक लगायतको बिक्री पनि घटेको छ। धेरैजसो व्यक्तिले एकैपटक 5-6 महिनासम्मका लागि औषधि सञ्चय गरेर राखेका छन्। अधिकतर अस्पतालले बहिरङ्ग सेवा बन्द गर्नाले तथा आकस्मिक बाहेकका अन्य स्वास्थ्य उपचार, शल्यक्रिया आदि नहुनाले पसलबाट औषधि बिक्रीमा कमी आएको उत्पादकहरूको भनाइ छ। संघका अध्यक्ष छेत्रीले हाल सञ्चालनमा रहेका उद्योगले समेत पूर्ण क्षमतामा औषधि उत्पादन नगरिरहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। 6 दिनमा 10,000 जना भन्दा बढीले कोरोना बीमा गरेका छन्। 20 वटा कम्पनीले गत आइतबारदेखि अस्ति शुक्रबारसम्म गरेको बीमाको संख्या यो हो। कोरोना कोभिड-19 रोग बीमा लेख नाम दिएको यो पोलिसी लोकप्रिय बन्दै गएको निर्जीवन बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो लकडाउन भएकाले हिँडुल गर्ने अवस्था छैन, तर पनि 6 कार्यदिनमा 10,000 भन्दा धेरैले यस्तो बीमा गरेका छन्। उहाँले भन्नुभयो अनलाइनबाट पनि यो बीमाको भुक्तानी गर्न सकिने भएकाले छोटो समयमा यति धेरै बीमा भएको हो। कोरोना जोखिम बढ्दो अवस्थामा रहेको बेला कम खर्चमा बीमा गरेर जोखिम सुरक्षण गर्न सकिने भएकाले पनि यसप्रति मानिसको आकर्षण बढेको उहाँले बताउनुभयो। सरकारले गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3,015 रुपियाँ तोकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सुझाए अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शुक्रबार बसेको मन्त्री परिषद बैठकमा मूल्य सिफारिस गरेको हो। बैठकले त्यसलाई स्वीकृत गरेको आपूर्ति मन्त्रालयका उपसचिव वीरेन्द्र बस्नेतले जानकारी दिनुभयो। आपूर्ति मन्त्री लेखराज भट्टका निजी सचिव समेत रहेका बस्नेतले भन्नुभयो मन्त्रालयले समर्थन मूल्य तोक्ने प्रस्ताव स्वीकृत भएको छ। उत्पादन लागत 2,319 रुपियाँ 49 पैसा, ढुवानी खर्च 231 रुपियाँ 95 पैसा र किसानलाई नाफा 463 रुपियाँ 90 पैसा सहित 3,015 रुपियाँ 34 पैसा समर्थन मूल्य सिफारिस गरिएको हो। यसअघि कृषि र आपूर्ति मन्त्रालय बीच भएको छलफलमा बिउ राख्ने बेलैमा समर्थन मूल्य तोक्नु पर्ने पनि छलफल भएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। एकै दिन 60 जना नयाँ संक्रमित पुष्टि भएपछि श्रीलङ्कामा भोलिसम्मका लागि कर्फ्यू लगाइएको छ। गत सोमबारदेखि श्रीलङ्काले 1 महिनादेखि जारी कर्फ्यू आंशिक रूपमा केही हटाउँदै आएको थियो। यस्तै संक्रमितको संख्याको आधारमा चौथो स्थानको फ्रान्समा लकडाउन हटाउने तयारी भएको छ। सो प्रस्ताव संसदमा लैजाने तयारी छ। प्रधानमन्त्रीले सार्वजनिक गर्ने सो योजनामा पक्ष र विपक्षमा मतदान भने हुनेछ। कोरोना भाइरस संक्रमण मुक्त भएपछि उता बेलायती प्रधानमन्त्री बोरिस जोन्सन भोलिदेखि नियमित काममा फर्कनु हुने भएको छ। प्रधानमन्त्रीको सरकारी निवासले भोलिदेखि प्रधानमन्त्री नियमित काममा फर्कन सक्ने बताएको हो। कोरोना संक्रमण पुष्टि पश्चात प्रधानमन्त्री जोन्सन यही अप्रेल 6 देखि 9 तारिकसम्म सेन्ट थोमस अस्पतालमा भर्ना हुनुभएको थियो। यसैबीच विश्वभर संक्रमितको संख्या करिब 29,18,934 पुगेको छ। 2,03,139 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आफ्ना सदस्य मुलुकलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। आफ्नो कार्य सञ्चालन कोषबाट फिफाले आफ्ना 211 सदस्य मुलुकलाई 150 मिलियन अमेरिकी डलर निकासा गरेको हो। कोरोना भाइरसको महामारीका कारण फुटबल संघहरू आर्थिक संकटमा परेको भन्दै फिफाले कार्य सञ्चालन कोषबाट सहयोग उपलब्ध गराएको हो। हरेक सदस्यलाई 5 लाख अमेरिकी डलरका दरले रकम निकासा गरेको फिफाले जनाएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आफ्ना सदस्य राष्ट्रलाई आर्थिक संकटबाट गाउँदै तत्कालीन राहतका लागि रकम निकासा गरेको बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 13.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा मुलुकको पछिल्लो राजनीतिक
राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न विश्लेषक हरि रोकालाई निम्ताइएको छ। कृपया सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।